नमस्कार सम्पूर्ण मित्रहरुलाई, आज म फेरि तपाईहरुको माझ एउटा यस्तो भिडियो लिएर आएको छु जुन तपाईहरुको एसईई रिजल्ट को ग्रेड सीट हेर्न समस्या भइरहेको थियो, जसमा धेरै जनाको डेट अफ बर्थ हाल्दाखेरि इनभ्यालिड गरेर देखाउँथ्यो है। सो मैले एउटा सोल्भ गरेर ल्याएको छु यो प्रब्लम किन यस्तो भइरहेको छ हैन। धेरै पएको मैले कमेन्टमा देखे, सर मेरो त देखाएन के प्रब्लम छ सल्भ गर्दिन्न भनेर धेरैजनाले भन्नुभयो, रिक्वेस्ट गर्नुभयो र मैले धेरै अनुसन्धान गरेपछि एउटा मैले तपाईहरुको लागि मैले एउटा भिडियो तयार पारेको छु। कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यहाँ सँगै रहेको सब्स्क्राइब रातो बटनलाई क्लिक गरेर बेल आइकनलाई अलमा नोटिफिकेसन इनेबल गरिदिनु होला र अब सुरु गरौँ। सुरु गर्नलाई तपाईहरु आफ्नो कुनै पनि ब्राउजरमा जानुहोस् र मैले यहाँ आफ्नो ब्राउजर गुगल ब्राउजर ओपन गरेको छु र तपाईहरु see.ntc.net.np मा जानु होला र यहाँ आइसकेपछि तपाईहरुको होम पेज यस्तो आउनेछ र मैले यसलाई रिफ्रेश गरे है त र यहाँ हेर्न सक्नुहुनेछ मैले चाहिँ एउटा डेट अफ बर्थ इनभ्यालिड भन्ने अप्सनमा गएको छु। अप्सनमा भन्दा पनि त्यो सिम्बल नम्बर नदेखाएको त्यो त्यस्तै तपाईहरुलाई एक्जामपलको लागि गइरहेको छु। जस्तै हेर्न सक्नुहुनेछ एउटा म लिदै छु 0208 02823 है त। यसको अल्फाबेट रहेछ वाई र डेट अफ बर्थमा जानुहोस्। डेट अफ बर्थमा डेट अफ बर्थ पनि राख्दिनु होला 2061। फर्मेट यसरी नै राख्नु होला, यहाँ यसरी बिचमा राख्नुहोस् 10 21 र हेर्नुहोस् यो सिम्बल नम्बर र डेट अफ बर्थ यही हो। तर सबमिट गरिसकेपछि डेट अफ बर्थ इनभ्यालिड भनिरहेको छ, मैले सबमिट गर्न गइरहेको छु यहाँ हेर्न सक्नुहुन्छ नट अ भ्यालिड डेट अफ बर्थ भनिरहेको छ। यस्तो धेरैजनाको प्रब्लम भयो, आखिर किन म धेरैजनाको प्रब्लम सल्भ नहुन पनि सक्ला होइन। मैले चाहिँ थोरै अनुसन्धान गरेर पनि तपाईहरुलाई केही हेल्पफुल होस् भनेर होइन, मैले चाहिँ आफ्नो ट्राई गरेर पाएको हो यो अनुसन्धानले। सो म यहीलाई होइन गर्न गइरहेको छु, जुन अघि 74 थियो होइन, अघिको सिम्बल नम्बरलाई नै हेरौँ, यही थियो हाम्रो होइन र डेट अफ बर्थ हाम्रो कति थियो 2061 1021 थियो र यति हान्दाखेरि हाम्रो नट अ भ्यालिड डेट भन्थ्यो। र अब यसको सोल्युसन के रहेछ, हामीहरू जस्ट यसको फर्स्टमा जिरो राखिसकेपछि अब डेट अफ बर्थ त्यही भइहाल्यो। जस्ट तपाईँहरूले यो सिम्बल नम्बरमा सिम्बल नम्बरको जस्ट अगाडि तपाईँहरू जिरो राखिदिनु होला र यति गरिसकेपछि सबमिट गर्नुहोस् त, देखाउँछ कि देखाउँदैन ल हेर्नुहोस् त साथीहरू, यो ग्रेड सिट पनि देखाइसक्यो। अघि चाहिँ नट अ भ्यालिड डेट अफ बर्थ भनिरहेको थियो होइन, अहिले चाहिँ तपाईँहरूको देखाइरहेछ, आखिर किन। मैले एउटा तपाईँहरूको लागि एउटा प्रब्लम सल्भ गरिदिइसकेको छु, जस्ट सिम्बल नम्बरको अगाडि जिरो राखिदिनु होला र यसै गरी म अर्को पनि तपाईँहरूले देखाउन गइरहेको छु। जस्तै एउटा छ 2804302 है त, अनि डेट अफ बर्थमा 2061 06 18 छ र यसलाई हामीले सबमिट गर्दाखेरि यहाँ हेर्नुहोस् नट अ डेट अफ बर्थ भ्यालिड भनिरहेछ। सो यसलाई पनि सजिलो तरिका, तपाईँहरू पहिला सिम्बल नम्बर हाल्ने होला 2804302, यसमा तपाईँहरू अल्फाबेट नहान्दा पनि हुन्छ होइन। जस्ट तपाईँहरू अगाडि गएर यसमा हेर्न सक्नुहुन्छ सिम्बल नम्बर यही हो, अगाडि तपाईँहरू जिरो राखिदिनु होला र डेट अफ बर्थ के हो त्यही राखिदिनु होला 2061 06 18 र अब सबमिट गरिसकेपछि तपाईँहरूको ग्रेड सिट यसरी देखाउँछ ल हेर्न सक्नुहुनेछ। अघिसम्म यही नदेखाएको अहिले देखाइरहेछ, कारण के हो, जस्ट मैले तपाईँहरूको लागि एउटा सोल्युसन खोजेर ल्याएको छु। आशा छ तपाईँहरू यो भिडियोले धेरै हेल्पफुल हुनेछ र जसको जसको ग्रेड सिट हेर्न सकिरहेको छैन कृपया सबै साथीहरूलाई सेयर गरिदिनु होला, यो भिडियोलाई लाइक सेयर र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
आगामी दिनमा पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने म तपाईहरुको लागि प्रस्तुत गर्नेछु।